सबैजना नमस्कार, म पर्सन काले। मैले गुरुकुल एजुकेसन हब मणिग्रामद्वारा बोल्दैछु विश्वनाथ है। म विशेष गरेर तपाईँलाई के भन्न गइरहेको छु भन्दाखेरि, यो हाम्रो जापानिज इन्स्टिच्युट हो, हाम्रो यहाँबाट जापानिज विद्यार्थीहरू पढाउने वर्किङको लागि पढाउने होइन विष्णुको लागि अप्लाई गर्ने गरिन्छ। विशेष गरी अहिले खास जापानिज विद्यार्थीहरूको लागि आएको जस्तो डिसेम्बर 3 को लागि इक्जाम है, जेएल पिटी लेभलका यान 4 यान 5 यान 7 यान 2 होइन ती लेभलका इक्जामहरू खुलिरहेको छ। हाम्रो भोलि भदौ 1 गते दिउँसो 1 बजेदेखि खुल्दैछ। यदि जापानी भाषा पढेर कोही कसैले फर्म भर्न सक्नु भएको छैन, फर्म कसरी भर्ने होला भन्ने हुनुहुन्छ भने कृपया तपाईँहरूले हाम्रो जो गुरुकुल एजुकेसन फाउन्डेसन हाम्रो अफिसमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँको फर्म भर्नेछौँ है, हामी तपाईँको फर्म चाहिँ भर्नेछौँ। त्यो फर्म अब हाम्रो 16 गतेसम्म भदौ 1 गतेबाट भदौ 16 गतेसम्म पुऱ्याएको छ। त्यसलाई पनि जति सक्दो छिटो फर्म भर्न सक्यो भनेदेखि अब हाम्रो त्यसमा जति सक्दो छिटो भऱ्यो भनेदेखि ठिक हुन्छ। त्यस कारणले यदि कोही कसैले फर्म भर्न पाउनु भएको छैन भने तपाईँ हाम्रो स्क्रिनमा हाम्रो नम्बर पनि राखिएको छ, तपाईँले हाम्रो अफिसमै आएर अब हामीलाई कन्ट्याक्ट मार्फत हामी सेवा आएर तपाईँले आफ्नो फर्म लगाउन सक्नुहुन्छ। हामी तपाईँको फर्म भर्नेछौँ। हाम्रो फर्म चाहिँ भोलि दिउँसो नेपालको 1 बजेबाट सुरु गर्छ, भोलि 1 गते भदौ 1 गते हो गाह्रो हुन्छ। त्यही भएर कोही कसैले फर्म भर्न यदि नजानेको नसकेको सकेसम्म त फर्म आफै मलाई भर्न सकिन्छ होइन। यदि तपाईँले फोटाको साइज त्यसको भनेको फोटाको ब्याकग्राउन्डहरू बुझ्नुभएको छैन भने जापानको यो जेएलपिटीको जाने तपाईँ हेर्नु होला, त्यहाँ हेर्नु भने तपाईँलाई धेरै नलेजहरू हुनसक्छ। अनि तपाईँलाई भर्न आफूलाई अलिक मैले सकिनँ भरिदियो हुन्थ्यो जस्तो लाग्छ भने कृपया तपाईँहरू हाम्रो सम्पर्कमा आउनुहोला, हामीलाई कन्ट्याक्ट गर्नुहोला। हाम्रो नम्बर स्क्रिनमा दिएको छ, हाम्रो नम्बर हेरी हामीलाई कन्ट्याक्ट गर्नुहोला। भोलिबाट फर्म भर्न सुरु हुन्छ, त्यसरी तपाईँको फर्म हामी भर्नेछौँ भन्दै बिदा भन्न चाहन्छु।